वेलकम गाइज इन अनदर नेक्स्ट भिडियो। हामीले VPN भनेको के हो भन्ने कुरा अघिल्लो भिडियोमा भनिसकेका छौँ हैन साथीहरु। अब हामी आफ्नो मोबाइलमा VPN कसरी कनेक्ट गर्ने हैन, कसरी प्रोफाइल बनाउने भन्ने कुरा अब सुरु गरौँ है त। सबैभन्दा पहिला त हामीले अब सेटिङमा जानु पर्यो हैन। सेटिङमा त्यसपछि कनेक्सनमा जानु पर्यो। त्यहाँ सेटिङको सबैभन्दा पहिला सुरु कनेक्सन हुन्छ, सबै स्मार्टफोनमा हुने कुरा हो यो। त्यसमा मोर कनेक्सन भन्ने छ त्यहाँ, अनि हामीले त्यसमा मोर कनेक्सनमा थिच्नुपर्छ। अथवा त्यहाँ VPN भन्ने देखाएको हुन्छ, त्यो VPN देखाइरहेछ। VPN मा क्लिक गर्नुपर्छ। मेरो चाहिँ अलरेडी एउटा VPN छ, मैले VPN एड गरेर राखेको छ प्रोफाइल। यसमा कनेक्ट गर्नुपर्छ। हामीले बेला बेला कनेक्ट गरिराख्नु पर्ने हुन्छ कि। अब कनेक्ट हुन्छ हैन, एकैछिनमा कनेक्ट हुँदैछ। न्यू प्रोफाइल बनाउनु पर्छ कि अब हामीले हैन VPN को अब हैन कसरी बनाउने भन्ने कुरातिर जाउँ है त। अब हामीले कनेक्सन हुँदैछ, कनेक्टेड भयो हैन, मेरो अब VPN कनेक्ट भयो। अब अर्को एउटा VPN बनाउँ है त। VPN को प्रोफाइल बनाउनु पर्यो। त्यहाँ सबैभन्दा पहिला हामीले नेम राख्नु पर्यो, त्यसमा हामीले VPN नै राख्नु पर्छ। नेम एड प्रोफाइल, हामीले त्यहाँ नेम इन्टर नेम भनेको छ, VPN नै राख्नुपर्छ। अनि तल त्यहाँ PTP भनेको त त्यो सबैभन्दा पहिले LTP भन्ने वाला हो, त्यो हो। त्यसमा क्लिक गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला, त्यो एड भयो। अब तलतिर हामीले अरू पनि हाल्नुपर्ने हुन्छ। नेमहरु VPN राख्नुपर्ने हो सबैतिर जस्तोमा, प्राय VPN राख्नुपर्छ। ब्याक भएछ फेरि त्यहाँबाट त्यो धेरै टाइम त लाग्दैन, VPN इन्टर गर्ने हो। VPN इन्टर गर्नु पर्यो। VPN त्यसमा फर्स्ट PLTTP सेलेक्ट गर्नु पर्यो। मेन यहाँ सबैभन्दा हामीले ठुलो भनेको यहाँ सर्भर एड्रेस हो के छ नि। अरूमा पासवर्ड पनि VPN नै राख्ने हो, अरू नामहरु पनि VPN नै राख्दै जाने हो। अनि हामीले यहाँ छ इन्टर एड्रेस भन्ने छ नि यहाँ माथि, यो PPTP भन्दा मुनि। त्यसमा विशेष गरी त्यही हो कि हाम्रो मेन कुरो भनेको। त्यसको लागि हामीले अब यो नेट गेटमा जानुपर्ने हुन्छ कि। VPN नेटमा जानुपर्छ, VPN गेट गरिनुहुन्छ, VPN नेट गरिनुहुन्छ, सर्च गर्नुपर्छ गुगलमा गएर। अनि त्यसमा सबैभन्दा पहिला सुरु आउने लिंक नै छ कि हाम्रो मेन भनेको यो सबैभन्दा पहिला आयो नि त VPN गेट भन्ने। त्यसमा क्लिक गर्नु पर्यो। त्यसमा VPN गेट भन्नेमा VPN गेट। नेट हल्का स्लो छ, सर्भर ओपन भयो हैन, वेबसाइट ओपन हुँदैछ VPN को। त्यसमा सिलेक्सनको लागि अब हैन कुन चाहिँ सर्भर युज गर्ने भन्ने कुरा आफ्नोमा भर पर्छ। अब यो चाहिँ सबै प्राय फ्री नै हो, हामीले पेड पनि युज गर्न सक्छौँ। पेड युज गर्यो भने अझ बढी सेक्युरिटी हुन्छ कि। यहाँ अब हेर्नु, अब स्पिड कति छ भन्ने कुरा हेरेर हुन्छ कि। आफूले अब स्पिड कति छ भन्ने कुरा हेरेर चुज गर्ने हो। अब हेर्नु चाहिँ यहाँ जापानको, अमेरिकाहरुको सबैको छ। यो टोकियो भयो सबै हैन जापानको। अनि अब तलतिर अमेरिकनहरु पनि छ। हामीले सेलेक्ट गर्नुपर्यो। यसबाट हामीले एड्रेस लिनुपर्ने हुन्छ कि मेन, यसको विशेष गरी भन्नु पर्दाखेरि एड्रेस कपी गर्नुपर्ने हुन्छ। त्यसपछि एड्रेस कपी गरेर त्यहाँ प्रोफाइलमा हाल्ने हो कि। अनि त्यही सर्भरबाट चल्ने हो कि हाम्रो VPN भनेको। कुनै पनि एप सेप डाउनलोड गर्नु पर्दैन, यसरी नै हामी आफै बनाउन सक्छौँ VPN प्रोफाइल हैन। अब त्यहाँ एड्रेस कपी गर्नुपर्यो हामीले। कुन चाहिँ राम्रो छ, 600 कति स्पिड MBPS स्पिडले चलिरहेछ, त्यसैले म त्यही 600 MB स्पिड वाला नै सेलेक्ट गर्छु। त्यसरी हामीले त्यसमा कपी गर्नुपर्ने हुन्छ। एड्रेस कपी गर्यो, कपी गरेपछि थिचिरहेछ कपी हुन्छ कि। त्यसपछि लगेर अब हामीले त्यहाँ हाम्रो अघि नै VPN प्रोफाइल बनाउने ठाउँमा त्यहाँ एड्रेस हाल्नु पर्यो कि। यसमा इन्टर एड्रेस भन्ने ठाउँमा त्यहाँ हाल्नु पर्यो। अब अलिअलि त्यहाँ प्रोसेस बाँकी छ। त्यसमा VPN नै लेख्ने हो कि प्राय सबै ठाउँमा। अब चाहिँ एकैछिनमा हुन्छ। त्यसमा पनि VPN नै लेख्ने हो। यो प्री अरू सबैतिर मेन विशेषहरू यसमा लेख्नुपर्ने हुन्छ कि। प्री की भन्ने वाला ठाउँमा VPN अब सेभ गर्दा नि हुन्छ कि। सेभ गर्यो भने नि
अब हाम्रो दुईटा त्यही एउटै हो कि प्रोफाइल अघि नै त्यो कनेक्ट भएर पनि त्यही प्रोफाइल हो कि खासमा एउटा बनाउने हो यसरी अब कनेक्ट हुन्छ नि त्यसरी यसरी नै हामीले VPN कनेक्ट गर्न सक्छौँ अलरेडी अर्कोमा कनेक्ट छ अब त्यसमा डिस्कनेक्ट गर्नुपर्ने हुन्छ यसमा कनेक्ट गर्नुपर्ने हुन्छ अब यसरी कनेक्ट हुन्छ अब यसरी कनेक्ट गरेपछि हुन्छ हैन यसरी नै कनेक्ट गर्ने हो यसको मेन फाइदाहरु भनेको अब हाम्रो लोकेसनहरु आईपी एड्रेसहरु चेन्ज गरिदिन्छ कि हामीले कुनै पनि वेबसाइट चलाउँदाखेरि कुनै पनि सर्च गर्दा कुनै पनि एपहरु चलाउँदाखेरि त्यो एपको मेन मालिकले कि त्यो बनाउने मान्छेले हामीले ट्र्याक गर्न सक्दैन कि कुन देशबाट चलाएको भन्ने नै थाहा हुँदैन कि नेपालबाट चलाएर चाहिँ इन्डिया देखाइदिन्छ कि त्यस्तो लोकेसन चेन्ज गरिदिन्छ यसले मेन फाइदा भनेको अब हामीले जुनसुकैबाट चुज गर्नु यहाँबाट हेर्नु अब स्पिडहरु कति छ कहिले इस्टाब्लिश भएको कति जनाले प्रयोग गरेको सबै यसमा डिटेल दिया हुन्छ कि यिनीहरुको यो सर्भरहरु हो कि जस्तै हामीले अब फ्री फायरमा बंगलादेश सर्भर इन्डियन सर्भर भन्छौं त्यस्तै हो कि यो पनि अब हैन भिडियो कस्तो लाग्यो हैन हेरेर अब थाहा पाइहाल्छ तपाईले भनिदिनु होला हैन राम्रो लाग्यो कस्तो हैन हेल्पफुल भयो हैन बुझेन भने सोध्नु होला हैन राम्रो लाग्यो लाइक कमेन्ट शेयर गरिदिनु होला भन्दै हामी नेक्स्ट भिडियोमा भेटौँला।